देउखुरीको राजपुरमा किर्ते हस्तान्तरण गरी नातिलाई नागरिकता बनाइदिने ज्ञान बहादुर विश्वकर्मा र उनका श्रीमती नाति 10-10 हजार धरोटीमा छुटेका छन्। बुधबार दाङ जिल्ला अदालतको इजलासमा नम्बर 4 का न्यायाधीश जगत बहादुर पौडेलको एकल इजलासमा थुन्तेक बहस प्रस्ताव विश्वकर्मा र उनकी श्रीमती तथा नातिलाई 10-10 हजार धरोटीमा छाड्न आदेश भएको हो। त्यस्तै राजपुर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष टंक बहादुर विष्ट र सचिव सन्तोष भण्डारी तथा 5 जना सरजमिनहरू सावित्रा कुमारी विश्वकर्मा, गौसरी बोहरा, बुद्धिमाया घरती, रमेश घरती, मनकुमारी घरतीलाई सामान्य तारिखमा छाडिएको छ। गत वैशाख 28 गते इलाका प्रशासन कार्यालय लम्हाईबाट राजपुर गाउँपालिका वडा नम्बर 5 सिमलखुट्टीका ज्ञान बहादुर विश्वकर्माले छोरीको छोरा नाति विवेक विश्वकर्मालाई आफ्नो छोरा भनी 5 जना सरजमिन मुचुलका साथ किर्ते हस्तान्तरण गरेर नागरिकता बनाइदिने आरोपमा पक्राउ परेका थिए। किर्ते हस्तान्तरण भएको सूचना प्राप्त हुन साथ विवेकको नागरिकता बदर गरिएको थियो। तुलसीपुर उपमहानगरपालिकाले स्मार्ट छोरी कार्यक्रम स्थगित नगरेको नगर प्रवक्ता माधव ओलीले बताउनु भएको छ। कार्यपालिका बैठकमा कुनै पनि निर्णय नगरेर सूचना प्रकाशन भएको उहाँले बताउनु भएको छ। नीति तथा बजेट कार्यक्रम समावेश भइसकेको कार्यक्रमलाई कसैले पनि आदेश गर्न नमिल्ने भन्दै यस विषयमा कार्यपालिकाको बैठकमा छलफल हुने र कारबाही हुने उहाँको भनाइ छ। प्रवक्ता ओलीले कुनै पनि व्यक्ति विशेषले चाहँदैमा स्मार्ट छोरी कार्यक्रम नरोकिएको बताउनु भयो। नगर प्रवक्ता माधव ओलीले तुलसीपुरको आगामी आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रममा तुलसीपुरको अभियान छोरीलाई विशेष सुरक्षा र सम्मान, स्मार्ट छोरी बिहेवारी 20 वर्ष पारी कार्यक्रमको लागि आवश्यक बजेट विनियोजन गरिएको बताउनु भएको छ। तुलसीपुर उपमहानगरको महिला बालबालिका तथा सामाजिक विकास शाखाले हिजो आइतबार स्मार्ट छोरी बिहेवारी 20 वर्ष पारी कार्यक्रम विविध कारणले आर्थिक वर्ष 2080-81 का लागि स्थगन भएको सूचना जारी गरेको थियो। कार्यक्रम स्थगनको सूचना नगरका 19 वटा वडामा पनि पठाइसकेको छ। शाखा प्रमुख माया श्रेष्ठका अनुसार प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीको टिप्पणीमा मेयर टीकाराम खड्काको निर्देशनका कारण शाखाले सूचना जारी गरेको हो। 2077 साल साउन 1 गतेदेखि लागू भएको कार्यक्रममा हालसम्म 1000 बढी छोरीहरू समावेश भएका छन्। तर पालिकामा रकम अभावले चालू वर्षमा खाता खोलेका छोरीहरूको खातामा रकम जम्मा हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृत रामबहादुर केसीले आन्तरिक स्रोतको रकम संकलन नभएपछि कार्यक्रम स्थगित गर्नु परेको बताउनु भएको थियो। दाङको तुलसीपुर स्थित राप्ती यातायात सेवा प्रालीले 3 वटा एसी बस सञ्चालनमा ल्याएको छ। प्रालीका अध्यक्ष विनोद कुमार शर्माका अनुसार सुविधा सम्पन्न एसी बस सञ्चालनमा ल्याएको हो। बिहिबारदेखि 3 वटै बस दाङ काठमाडौँका लागि चल्ने छन्। विगत 8 वर्षदेखि प्रालीले प्रभावकारी रूपमा सेवा दिँदै आएको छ। प्रालीले केही समयमा पोखरा, वीरगञ्ज, नेपालगञ्ज लगायतका स्थानमा सेवा दिने लक्ष्य राखेको छ। बाँकेको कोहलपुरमा पाठे बाघको छाला र हड्डी सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको भगवती माई गाउँपालिका 5 निवासी 33 वर्षीय प्रवीण कुमार केसी, दैलेखकै ठाकीकाँड गाउँपालिका 4 निवासी 30 वर्षीय सुनिल चुनार, अछाम पत्रदेवल गाउँपालिका 2 निवासी 36 वर्षीय लोकेन्द्र शाही र जाजरकोटको बारकोट गाउँपालिका 3 निवासी 52 वर्षीय कर्ण बहादुर रोकाए रहेको इलाका प्रहरी कार्यालय कोहलपुरले जानकारी दिएको छ। उनीहरूलाई कोहलपुर 11 हाम्रो बजारबाट पाटे बाघको 1 थान छाला र 6 किलो 818 ग्राम हड्डी सहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। छाला र हड्डी बयक्सपोथी बाघको भएको डिभिजन कार्यालय बाँकेका वन अधिकृत अजित कुमार कर्णले बताउनु भएको छ। छालाको लम्बाई 9 फिट 8 इन्च रहेको छ भने घाँटीमा 2 ठाउँमा गोलीको प्वाल फेला परेको छ। बरामद गरिएको हड्डी कतिवटा बाघको हो भन्ने बारे अनुसन्धान भइरहेको उहाँको भनाइ छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 26 को उपदफा 1 का अनुसार पक्राउ परेका 4 जना दोषी भएको पुष्टि भएमा 5 देखि 15 वर्षको कैद वा 5 लाखदेखि 10 लाखसम्मको जरिवाना अथवा दुवै सजाय हुन सक्ने वन अधिकृत कर्णले बताउनु भएको छ। 4 जना बारे थप अनुसन्धान डिभिजन वन कार्यालयले गरिरहेको छ।
अमृतपुर खानेपानी संस्थामा भएको अनियमितता छानबिन गर्न तुलसीपुर उपमहानगरपालिकाले गठन गरेको छानबिन समितिले बुधबार नगर प्रमुख टीकाराम खड्का समक्ष प्रतिवेदन बुझाएको छ। अनियमितता भएको भनिएको रकमको 1% ब्याजका दरले रकम चलाएका पदाधिकारीले बैंकमा बुझाइसकेका छन्, तर छानबिन समितिले विधान विपरीत संस्थाको पैसा चलाएका पदाधिकारीले 10% जरिवाना सहित सम्पूर्ण रकम जम्मा गर्नुपर्ने सुझाव दिएको छ। त्यस्तै समितिले प्रतिवेदनमा खानेपानीको सामग्री खरिद गर्दा प्रतिवेदनको सिस्टमेन्ट अनुसार खरिद गर्न, हरेक काम कारबाहीमा कार्यालय प्रमुख अनभिज्ञ देखिएकोले कार्यालय प्रमुखलाई पनि जवाबदेही बनाउनु पर्ने लगायतका सुझाव सहित 31 पानाको प्रतिवेदन बुझाएको छ। तुलसीपुर उपमहानगरपालिकाले असार 8 को 12औं कार्यपालिका बैठक मार्फत 11 नम्बर वडा अध्यक्ष तथा सामाजिक विकास समितिका संयोजक मानबहादुर रावतको संयोजकतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिले बुधबार प्रतिवेदन बुझाएसँगै नगर प्रमुख टीकाराम खड्काले प्रतिवेदन आगामी 22 गते हुने कार्यपालिका बैठकमा पेश गर्ने र कार्यपालिकाको निर्णय अनुसार कार्यवाही प्रक्रिया अघि बढ्ने बताउनुभयो। ठाडो निवेदनका आधारमा संस्थाको 15 लाखसम्म रकम लगानी भएको छ, जबकि त्यो निवेदन दर्तासम्म नभएको छानबिन समितिका संयोजक रावतले बताउनुभयो। हामीले समितिले इजाजत पाएसम्मको छानबिन गरेर प्रतिवेदन ल्याएका छौं। आर्थिक ऐन हेर्दा 10% सम्म जरिवाना गर्ने नियम छ। असार 8 गते अमृतपुर खानेपानीका अध्यक्ष सचिव र कोषाध्यक्षको मिलेमतोमा संस्थाको 20 लाख बढी रकम हिनामिना भएको भन्दै कार्यवाहीको माग गर्न उपभोक्ताहरू तुलसीपुर उपमहानगरपालिका कार्यालयमा पुगेका थिए। समस्याको सत्य तथ्य बाहिर ल्याउन पालिकाले छानबिन समिति गठन गरेको थियो। नेपालगञ्ज स्थित कारागारमा 1 जना कैदी मृत फेला परेका छन्। जानकी गाउँपालिका 6 का 23 वर्षीय नीरज गुप्ताले आज बिहान शौचालयमा झुण्डेको अवस्थामा मृत फेला परेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जानकारी दिनुभएको छ। गुप्ता 3 वर्षदेखि कैद सजाय भोग्दै आएका थिए। घटनाबारे मृतकको परिवार र आफन्तलाई खबर गरिएको र आत्महत्याको कारणबारे प्रहरीले अनुसन्धान थालेको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड माहतका परीक्षा नियन्त्रण कार्यालयले विक्रमसम्म 2079 को माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 को परीक्षा फल प्रकाशित गरेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माको उपस्थितिमा भक्तपुर स्थित कार्यालयमा आज बसेको बोर्डको बैठकले परीक्षा फल प्रकाशित गर्ने निर्णय गरेको हो। बोर्डले यस वर्ष अन्तिम पटकका लागि 2072 सालको पद्धति अनुसार नै सैद्धान्तिक र प्रयोगतात्मकको अङ्क जोडेर परीक्षा फल प्रकाशित गरेको छ। विक्रमसम्म 2072 को पद्धति अनुसार 90 देखि 100% प्राप्त अङ्क हुनेले ए प्लस, 80 देखि 90 भन्दा कम प्राप्त अङ्क हुनेले ए, 70 देखि 80 भन्दा कम प्राप्त अङ्क हुनेले बी प्लस ग्रेड प्रदान गरिन्छ। साथै 60 देखि 70 भन्दा कम प्राप्त अङ्क हुनेले बी, 50 देखि 60 भन्दा कम प्राप्त अङ्क हुनेले सी प्लस, 40 देखि 50 भन्दा कम प्राप्त अङ्क हुनेले सी, 30 देखि 40 भन्दा कम प्राप्त अङ्क हुनेले डी प्लस, 20 देखि 30 प्राप्त अङ्क हुनेले डी तथा 20 भन्दा कम प्राप्त अङ्क हुनेलाई ई ग्रेड प्रदान गरिन्छ। गत चैत 17 गतेदेखि 29 गतेसम्म देशभरका 2037 परीक्षा केन्द्रमा सञ्चालित परीक्षामा सामुदायिक र संस्थागत विद्यालयका साधारणतर्फ कुल 4,85,396 विद्यार्थीको सहभागिता रहेको थियो। परीक्षामा 2,42,712 जना छात्रा र 2,42,674 जना छात्रले भाग लिएको बोर्डको भनाइ छ। बोर्डका अनुसार प्राविधिक धारातर्फ 15,461 जना परीक्षार्थी थिए। आज पृथ्वी सूर्यबाट सबैभन्दा टाढा पुग्ने र वर्षको सबैभन्दा लामो दिन हुने भएको छ। पृथ्वी र सूर्य बीचको दूरी झण्डै 15 करोड किलोमिटर रहेको छ। आज यी दुई बीचको दूरी झण्डै 15 करोड 20 लाख किलोमिटर रहने भएको छ। पृथ्वी सूर्य भन्दा टाढा पुग्ने क्रियालाई सूर्य दूरस्थ भनिन्छ। बीपी कोइराला मेमोरियल प्लानेटेरियम तथा अब्जर्भेटरी र विज्ञान संग्रहालय विकास समितिका अनुसार पृथ्वी वर्षमा एक पटक सूर्यको सबैभन्दा टाढा पुग्ने गरेको छ।
पृथ्वी सूर्यको टाढा पुग्दा पृथ्वीको घुम्ने गति कम हुने हुँदा दिन लामो हुन जाने समितिका निमित्त कार्यकारी निर्देशक डाक्टर सनत कुमार शर्माले बताउनु भएको छ। आज उत्तरी ध्रुवमा सबैभन्दा धेरै गर्मीको अनुभूति समेत हुनेछ। उत्तरी ध्रुवमा पृथ्वीको 90% र दक्षिणी ध्रुवमा 10% व्यक्तिको बसोबास छ। सामान्यतः जुन 21 तारिक वर्षको लामो दिन र छोटो रात, सेप्टेम्बर 21 रात र दिन बराबर तथा डिसेम्बर 21 तारिक वर्षको सबैभन्दा छोटो दिन र सबैभन्दा लामो रात हुने मानिन्छ। सल्यानमा गुडिरहेको बसमा करेन्ट लागेर गम्भीर घाइते भएका बस धनीको उपचारको क्रममा मृत्यु भएको छ। आज दिउँसो पौने 1 बजेतिर बस धनी सल्यान छत्रेश्वरी गाउँपालिका 6 निवासी अन्दाजी 35 वर्षीय महेन्द्र वलीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिनुभएको छ। आज बिहान 10:30 बजेतिर राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान सडक खण्डको कपुरकोट गाउँपालिका 3 चोरखोला नजिक लत्रिएको विद्युतको तारले रा 1/834 नम्बरको बसलाई छुँदा करेन्ट लागेको हो। करेन्ट लागेर रोल्पा गंगादेव गाउँपालिका 4 निवासी अन्दाजी 77 वर्षीय बालराम डाँगी र उनका छोरा अन्दाजी 40 वर्षीय टोपलाल डाँगीको घटनास्थलमै मृत्यु भएको थियो। वलीको शवलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको शवगृहमा राखिएको प्रहरीले जनाएको छ। दाङको दङ्गेश्रण गाउँपालिका पूर्ण खोप सुनिश्चित गाउँपालिका घोषणा भएको छ। बिहिबार एक कार्यक्रमको आयोजना गरेर पूर्ण खोप सुनिश्चित पालिकालाई घोषणा गरिएको हो। जिल्ला समन्वय समितिका प्रमुख तथा जिल्ला खोप समन्वय समिति संयोजक नित्यानन्द शर्माले पूर्ण खोप सुनिश्चित गाउँपालिका भएको घोषणा गर्दै खोप कार्यक्रम निरन्तर चलिरहने र निर्धारित उमेर समूहका सबै बालबालिकाले खोप अनिवार्य लगाउनुपर्ने नेपाल सरकारको लक्ष्य अनुसार जिल्लाका सबै स्थानीय तहलाई पूर्ण खोप सुनिश्चित घोषणा र प्रमाणीकरण गर्ने कार्य अभियानकै रूपमा अगाडि बढाइरहेको बताउनु भएको छ। सबै स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समिति र जनप्रतिनिधि सबैको अथक मेहनतले पालिकालाई पूर्ण खोप सुनिश्चित घोषणा गर्न सफल भएको गाउँपालिकाका अध्यक्ष शम्भु गिरीले बताउनुभयो। खोप कार्यक्रम स्वास्थ्य क्षेत्रको सबैभन्दा सफल कार्यक्रम भएकाले कुनै पनि बालबालिका नछुट्ने गरी आगामी वर्षहरूमा सूक्ष्म ढंगले अभियानलाई निरन्तरता दिनुपर्नेमा उहाँले जोड दिनु भएको छ। उक्त गाउँपालिकामा जन्मेदेखि 15 महिना मुनि खोप लगाउने 456 जना र 16 महिनादेखि माथि खोप लगाउने 1064 जना रहेको अध्यक्ष गिरीले बताउनु भएको छ। यस्तै आंशिक खोप लगाउने बच्चा 18 जना भेटिएको र आगामी वर्ष यसलाई कम गराउनतर्फ लाग्न स्वास्थ्य कर्मीहरूलाई अध्यक्ष गिरीले आग्रह गर्नुभएको छ। स्वास्थ्य कार्यालयका खोप अधिकृत किशोर आचार्यले पूर्ण खोप गाउँपालिका घोषणा गर्न गरिएका अभियानका विभिन्न चरणहरूबारे जानकारी दिनुभयो। पालिकाका खोप समन्वय समिति सदस्य, गाउँपालिकाका उपाध्यक्ष पिमावली खड्का, वडा नम्बर 1 का वडा अध्यक्ष तथा गाउँपालिकाका प्रवक्ता रमेश भण्डारी लगायतले खोपका विविध विषयमा चर्चा गरेका छन्। गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख राजेन्द्र हमालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण पालिकाका जनस्वास्थ्य निरीक्षक प्रदीप योगीले गर्नुभएको थियो। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै नेकपा एमाले राष्ट्रिय सभाको बैठकमा निरन्तर अवरोध गरेपछि बैठक भोलिसम्मका लागि स्थगित भएको छ। बिहिबारको बैठकको सुरुमै बोल्दै एमाले सांसद भैरव सुन्दर श्रेष्ठले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबाट नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका थिए। उनले बोलेसँगै एमाले सांसदहरूले उठेर अवरोध गरिरहे। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल सिन्हाले पटक पटक बस्न उनीहरूलाई आग्रह गर्दा पनि एमाले सांसदहरूले निरन्तर अवरोध गरेपछि अध्यक्ष तिमिल सिन्हाले भोलि 12:30 सम्मका लागि बैठक स्थगित भएको घोषणा गर्नुभयो। असार 18 गते प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन व्यवसाय प्रीतम सिंह पटक पटक दिल्ली गएको बताएका थिए। प्रधानमन्त्री प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले बुधबार पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरोध गरेको थियो। प्रधानमन्त्रीले भने जस्तै भारतको इशारामा बन्ने प्रधानमन्त्री स्वीकार्य नहुने एमालेको भनाइ छ। यस्तै आजै बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले प्रधानमन्त्रीले राजीनामा दिनु नपर्ने निष्कर्ष निकालेको छ। सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिबारे छलफल भएको थियो।